बिस्मिल्लाहिर्रहमानिर्रहीम अल्हम्दुलिल्लाहि रब्बिल आलमीन अर्रहमानिर्रहीम मालिकि यौमिद्दीन इय्याका नअबुदु व इय्याका नस्तईन इहदिनस सिरातल मुस्तक़ीम सिरातल लज़ीना अनअमता अलैहिम गैरिल मग़दूबि अलैहिम वलद्दाल्लीन आमीन। महत्वपूर्ण पाठहरू मध्ये का 12वटा पाठहरू मध्येका पहिला पाठ हामी गर्दै थियौं र यस पाठका पनि पहिला पाठमा पनि उसको केही अंश जो पहिलो बैठकमा बाँकी थियो आज उसलाई पूरा गर्न हामीले प्रयास गर्नेछौं। अल्लाहसित द्वारा प्रार्थना छ कि अल्लाह हाम्रो यो प्रयासलाई स्वीकार गरोस् र मुस्लिम दाजुभाइ र मुस्लिम समुदायको लागि यो पाठहरू अति नै लाभदायक प्रमाणित होस्। सँगै म मुस्लिम साथीहरूसित यो पनि प्रार्थना गर्छु कि यी पाठहरू हाम्रो जीवनमा चाहिँ अति नै महत्त्वपूर्ण पाठहरू छन्। त्यसैले यस पाठलाई हामी ध्यानपूर्वक सुनौं र यसमा बयान गरिएको कुराहरू माथि ध्यान दियौं र जो कुरा कण्ठा गर्ने छ भने त्यो कुराहरूलाई कण्ठा गर्ने प्रयास गरौं, किनकि एक मुस्लिमको लागि यी पाठहरू अति नै महत्त्वपूर्ण पाठ छन्। आजका पहिला बैठकमा हामी सूरतुल फातिहा को बारेमा कुरा गर्दै आएका थियौं र सूरतुल फातिहा को विशेष कुराहरू हामीहरूको सामनेमा आइसकेका थिए। बस ती कुराहरू छ जो अझै राख्न प्रयास गर्छु। सूरतुल फातिहा को जो सर्वप्रथम पहिला आयत छन् श्लोकमा भनिएको छ अल्हम्दुलिल्लाहि रब्बिल आलमीन। रब को अर्थ के छ भने म तपाईहरुको सामनेमा प्रस्ट्याउन प्रयास गर्छु। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन को अर्थ चाहिँ के छ? सारा प्रशंसाहरू अल्लाहकै निम्ति छन् जो सम्पूर्ण जगतका रब पालनकर्ता हुन्। रब, यहाँ रब शब्द को प्रयोग भएको छ जसको मौलिक अर्थ हो पालनकर्ता र अरबी भाषामा यो 3 अर्थमा प्रयोग हुन्छ। क मालिक स्वामी प्रभु, ख पालनकर्ता निरीक्षक, ग शासक हाकिम प्रबंधक। यी संपूर्ण अर्थमा अल्लाह संसार का सबै प्राणी का रब हुन्। त्यस्तै सूरतुल फातिहा मानै यो पनि शब्द आएको छ मालिकी यौमिद्दीन, यानी सूरतुल फातिहा को चौथो श्लोकमा के छ मालिक यौमिद्दीन, अर्थात जो बदला दिने दिन का मालिक हुन्। यस संसारमा पनि कर्म को फल प्राप्त हुने गर्छ, तर यो पूर्ण रूपमा भने परलौकिक जीवन आखिरतमा नै प्राप्त हुनेछ, जहाँ अधर्मी, कपटी तथा पापीहरू नरकमा हुम्नेछन्
भने आस्थावान तथा सत्कर्मीहरू स्वर्ग जन्नतमा प्रवेश गराइनेछ। फेरि आयत नंबर व श्लोक नंबर 5 में भनिएको छ, इय्याका नअबुदु व इय्याका नस्तईन, हामी तिम्रै उपासना गर्छौं र तिमीसित नै सहायता चाहन्छौं। यसमा नअबुदु यहाँ मूल्य शब्द इबादत प्रयोग भएको छ, जुन अरबी भाषा में 3 अर्थ में प्रयोग हुन्छ। क पूजा र उपासना, ख आज्ञा पालन र हुकुम मान्नु, ग दास्तव स्वीकार गर्नु। र नअबुदु अर्थात हामी तिम्रै उपासना गर्छौं भने यो चाहिँ यो तीनै अर्थको हिसाबले मानव अल्लाहको समक्ष नमाज पढ्दाखेरि अल्लाहको सामनेमा प्रार्थना गर्दै यो कुरालाई स्वीकार गर्छ। त्यसपछि छ इहदिना सिरातल मुस्तकीम, अर्थात हामीलाई सीधा मार्ग देखाओ, हामीलाई सीधा मार्ग देखाओ। यस आयतमा भक्त अल्लाहसित सिराती मुस्तकीम अर्थात जीवन यापन का लागि सीधा मार्ग, सरल तथा उचित बाटो र वास्तविक मार्गदर्शन का लागि प्रार्थना गर्दछ। यो मार्गदर्शन त्यही इस्लाम हो जसलाई नबी सल्लल्लाहु अलैहि वसल्लम र अन्य सबै सन्देशताहरूले संसारवासी समक्ष पेश गर्नुभयो। कसैले पनि यसलाई केवल आफ्नो बुद्धिबाट पाउन सक्दैन। सिरातल्लज़ीना अन्अमता अलैहिम गैरिल मग़दूबि अलैहिम वलद्दाल्लीन, ती व्यक्तिहरूको मार्ग देखाओ जो तिम्रा कृपा पात्र भए, ती व्यक्तिहरूको मार्ग होइन जसमाथि तिम्रो प्रकोप भयो, न पथ भ्रष्टहरूको मार्ग। यस आयतमा मानव अल्लाहसित प्रार्थना गर्दै भन्छन् कि ती व्यक्तिहरूको मार्ग देखाओ जो तिम्रा कृपा पात्र भए। अल्लाह तालाको कृपा पात्र भएका व्यक्तिहरू को हुन् र कसरी कृपा पात्र भएका छन्, यसलाई हामी बुझ्न प्रयास गरौँ। यो सीधा मार्ग को व्याख्या हो, अर्थात इहदिना सिरातल मुस्तकीम, इहदिना सिरातल मुस्तकीम हामी जो अल्लाहसित भन्छौँ भनेर त्यो सिरातल मुस्तकीम को हो, कुन बाटो हो र कुन बाटोका लागि हामी अल्लाहसित प्रार्थना गर्दैछौँ भनेर उसको चाहिँ यो विशेषता, त्यो बाटोको विशेषता र व्याख्या चाहिँ यो हो। सीधा मार्ग केवल नबी, रसूल, सिद्दीक सत्यवादी, शहीद तथा सत्कर्मीहरूको मार्ग हुन सक्दछ। यो अवज्ञाकारी, पथभ्रष्ट, अधर्मी तथा अत्याचारीहरूको मार्ग कदापि हुन सक्दैन। सँगै हामीले प्रार्थना गर्दै भन्छन् अल्लाहसित कि त्यो व्यक्तिहरूको मार्ग होइन जसमाथि तिम्रो प्रकोप भयो, न पथ भ्रष्टहरूको मार्ग नै। अर्थात यो पथ भ्रष्टीहरू को हुन्, यसलाई
हदीसमा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले वर्णन गरेर भन्नुभएका छन्। हदीसमा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भनेका गरेका तथा सहमति जनाएका कुराहरू हदीस अर्थात मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भनेका गरेका तथा सहमति जनाएका कुराहरू बाट यो सिद्ध हुन्छ कि प्रकोपका भागीदार यहुदी जेवेस हुन्, किनभने तिनीहरूले नबीहरूको हत्या र अपमान तथा इस ग्रन्थमा फेरबदल जस्ता घोर अपराध गरेका थिए, जसको परिणाम स्वरूप अल्लाहले तिनीहरूमाथि अनेकों आपदा तथा प्रकोप अवतरण गरे। पथभ्रष्ट व्यक्तिहरू ईसाई क्रिस्चियन हुन्। ईसा अलैहिस्सलाम पश्चात सेंट पाल नामक यहुदी र त्यसका अनुयायीहरूले विभिन्न क्रियाकलापद्वारा ईसा अलैहिस्सलामले बताएका संपूर्ण शिक्षालाई परिवर्तन गरिदिए र यस प्रकार ईसाईहरू पथ भ्रष्ट भए। यस बारेमा सबै मुफस्सिर अर्थात कुरानविद, धार्मिक व्याख्याता, टिप्पणीकारहरू सहमत छन्। आजको महत्वपूर्ण पाठमा सूरा फातिहाको यति नै विस्तृत रूपमा राख्ने कुराहरू यतिसम्म नै हो। अब हामी सूरा अल-जलजला अर्थात सूरतुल जिलजाल को बारेमा अध्ययन गरौँ र म तपाईहरुको सामनेमा सूरतुल जलजलादेखि नाससम्मको व्याख्या राख्न प्रयास गर्छु, किनकि यो हाम्रो पाठको हाम्रो पहिला जो महत्वपूर्ण पाठ छ त्यो पाठको अंग हो। त सूरा फातिहा पछि म अब तपाईहरुको सामनेमा सूरत अल जिलजाल लाई पढ्छु, सँगै उसको विस्तृत रूपमा व्याख्या पनि राख्न प्रयास गर्छु। आशा राख्दैछु कि यो कुराहरू हाम्रो लागि लाभदायक प्रमाणित हुनेछन्। त सर्वप्रथम सूरत अल जिलजाल यो मक्की आयतहरू मध्येका हुन् र यसमा जम्मा 8 आयतहरू छन्। बिस्मिल्लाहिर रहमानिर रहीम। इदा जुलजिलतिल अर्दु जिलजालहा व अखरजतिल अर्दु अस्क़ालहा व क़ालल इंसानु मा लहा यौमइज़िन तुहद्दिसु अख़बारहा बिअन्न रब्बक औहा लहा यौमइज़िन यस्दुरुन्नासु अश्तातन लियुरौ अअमालहुम फमन यअमल मिस्क़ाल ज़र्रतिन खैरन यरह वमन यअमल मिस्क़ाल ज़र्रतिन शर्रन यरह। बिस्मिल्लाहिर्रहमानिर्रहीम। अब म तपाईहरुको सामनेमा सूरतुल जिलजाल को अर्थ राख्दै छु।
र यसको अर्थमाथि हामी विचार गरौँ। बिस्मिल्लाहिर्रहमानिर्रहिम। सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट। इदा जुल्जिलतिल अर्दु जिल्जालहा, जब पृथ्वीलाई पूर्ण रूपले हिल्लाइनेछन्, अर्थात् ठूलो र भयंकर कंपन हुनेछन्, जसले गर्दा प्रत्येक वस्तुहरू टुट्ने फुट्ने र बर्बाद हुनेछन्। कुनै प्राणी पनि जीवित रहने छैनन्। यो घटना पहिलो सुरा र नरसिंहा फुक्ने बित्तिकै यो घटना पहिलो सुर नरसिंहा फुक्ने बित्तिकै हुनेछ। यसरी कयामत महाप्रलय आउनेछ। व अखरजतिल अर्दु अस्कालहा, र धरतीले आफ्नो भित्रको बोझ निकालेर फ्याँकिदिनेछ। अर्थात् धरतीभित्र जे जति गाडिएका छन् ती सबै धरतीका बोझ व भार हुन्। कयामतको दिन धरतीले सबैलाई बाहिर निकाल्नेछ। यो दोस्रो सुर फुक्दा हुनेछ। आरम्भदेखि अन्तसम्म मरेका व्यक्तिहरू जीवित भएर निस्किनेछन्। वक़ाल अल इंसानु मा लहा, र मनुष्यले भन्नेछ यसलाई के भयो। यौमइज़िन तुहद्दिसु अख़बारहा, त्यो दिन पृथ्वीले सम्पूर्ण खबरहरू बताउनेछ। अर्थात् हदीसमा आएको छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमले यो आयत तिलावत पाठ गर्नुभयो र सोध्नुभयो, तिमीहरूलाई थाहा छ धरतीका खबरहरू के हुन्? सहाबा रदियल्लाहु अन्हुमले भन्नुभयो, अल्लाह एवं उनका रसूल सल्लल्लाहु अलैहि वसल्लम उत्तम रूपमा जान्दछन्। उहाँ सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, धरतीका समाचार यी हुन् कि जुन पुरुष व महिला भक्तले धरतीको पिठ्योमाथि जे जति गरेको हुनेछ, धरतीले त्यसको साक्षी दिनेछ र भन्नेछ, फलानो व्यक्तिले फलानो दिन यसो गरेको थियो। तिर्मिजी अबवाब सिफतिल क़ियामह व तफसीर सूरत इज़ा ज़ुल्ज़िलतिल अर्दु ज़िल्ज़ालहा। बिअन्न रब्बक औहा लहा, किनभने तिम्रा पालनकर्ताले त्यसलाई यस्तो गर्ने आदेश दिएका हुन्छन्। यौमइज़िन यसदुरुन नासु अश्तातन लियुरौ अअमालहुम, मानिसहरू त्यस दिन एक्ला एक्लै आउनेछन् ताकि तिनीहरूलाई तिनका कर्म देखाइयोस्। फमन यअमल मिस्काल ज़र्रतिन खैरन यरह, अनि जसले कन भर पनि सत्कर्म गरेको हुन्छ उसले त्यसलाई देखिनेछ।
वमन यअमल मिस्काल दर्रतिन शर्रन यरह, र जसले कणभर पनि दुष्कर्म गरेको हुन्छ उसले त्यसलाई देख्नेछ। यो चाहिँ सूरत अल जिलजाल को संक्षिप्तमा व्याख्या र उसको मतलब वर्णन गर्न मैले प्रयास गरेका थिए। अब यो सूरतको बारेमा केही कुराहरू म तपाईहरुको सामनामा राख्न प्रयास गर्छु कि यस सूरतको नामाकरण, सर्वप्रथम यस सूरतको नामाकरण चाहिँ सूराको नाम अल जिलजाल पहिलो आयतबाट लिएको छ। मूल भाव महाप्रलयको दिनको भयावह दृश्यको बयान। अवतरण काल, यसको विषयवस्तु एवं वर्णन शैलीबाट के स्पष्ट हुन्छ भने यो मक्काको आरम्भिक कालमा अवतरण भएका सूराहरू मध्येको हो, जुन समयमा संक्षिप्त र अत्यन्त हृदयस्पर्शी ढंगबाट इस्लामका मौलिक धारणाहरू मानिसहरू समक्ष प्रस्तुत गरिँदै थिए। केही टिप्पणीकारहरूले यस सूरालाई मदनी पनि भनेका छन्। अघिल्लो सूरासित अन्तर सम्बन्ध। अघिल्लो सूरा अल बय्यना को समाप्ति नरक तथा स्वर्ग को वर्णन सँगै भएको र यस सूरामा नरक तथा स्वर्ग अघि के कस्तो दृष्टि हुनेछ त्यसको चित्रण गरिएको छ। साथै यो कुरा पनि स्पष्ट पारिएको छ कि यस संसारमा जसले जस्तो कर्म गर्नेछन् त्यसै अनुसार उसको भविष्यको निर्णय हुनेछ। विषयवस्तु, यस सूराको विषय हो मृत्यु पश्चात दूसरो जीवनको वर्णन र यस संसारमा मानिसहरूले जति गर्दैछन् ती सबैको फल तिनीहरूले त्यहाँ देख्नेछ र भोग्नेछन् भन्ने बारेमा वर्णन सर्वप्रथम 3 आयतहरूमा बताइएको छ कि मृत्यु पश्चात दूसरो जीवन कसरी अस्तित्वमा आउनेछ र त्यो मनुष्यको लागि कस्तो आश्चर्यजनक हुनेछ। फेरि 2 आयतहरूमा बताएको छ कि यही धरती जसमा बसेर मनुष्यले निश्चिन्त भावका साथ हर एक प्रकारका कार्य गरेको छ, त्यस दिन अल्लाहको आदेशबाट यही धरती बोल्न थाल्छ र एक मनुष्यको सम्बन्धमा वर्णन गर्नेछ। कुन समयमा र कहाँ यस व्यक्तिले कुन कार्य गरेको थियो। त्यसपछि भनिएको छ कि त्यस दिन धरतीको हरेक कुना कप्चाबाट मनुष्य हुलकाहुल आफ्ना चिहानबाट निस्केर आउनेछन्। त्यहाँ तिनीहरूका कर्महरू तिनीहरूलाई देखाउन र कर्महरूको यो प्रस्तुति यस्तो पूर्ण एवं विस्तृत हुनेछ कि कुनै कणभर व रत्तीभर सुकर्म व कुकर्म पनि गुप्य रहने छैन। इमाम मकातिलले भनेका छन् यो सूरा ती 2 जना मानिसहरूको बारेमा अवतरण भएको छ जसमध्ये एक जना व्यक्ति भिकारीलाई थोरै सदका पनि दिन चाहँदैन र दोस्रो व्यक्ति साना तिना पाप गर्नमा कुनै भय महसुस गर्दैन। त्यसपछिको
सुरा चाहिँ जो हाम्रो जो यो महत्वपूर्ण पाठहरूमा जो छन् त्यो चाहिँ के छ अरे सूरत अल आदियात, सूरतुल आदियात। पहिला सूरतुल आदियात को बारेमा हामी विस्तृत जानकारी लिन प्रयास गरौँ। सूरतुल आदियात को नामाकरण को विषयमा लेखिएको छ कि पहिलो शब्द अल आदियातबाट यस सूराको नामाकरण गरिएको छ। मूल भाव मानव जातिको ईश्वरप्रति कृतज्ञताको वर्णन, अघिल्लो सूरासित अन्तर सम्बन्ध, दुवै सूराको सारांश तथा दुवै सूराको सारांश त एउटै अर्थात् महाप्रलय हो, तर दुवैमा फरक के छ भने अघिल्लोको सूरामा महाप्रलयको चित्रण गरिएको छ, जबकि यस सूरामा त्यसको प्रमाण वर्णन गरिएको छ। अघिल्लो सूरामा जाहेरी कर्महरू प्रकट गरिने कुरा भनिएको छ भने यस सूरामा छाती अर्थात् हृदयभित्र लुकेका भेद, नियत, धारणा, आस्था व अनास्था, ठीक व बेठिक विचारहरू प्रकट गर्ने कुराहरू बारे भनिएको छ। अवतरणकाल सूराको विषयवस्तु तथा वर्णन शैलीबाट प्रष्ट हुन्छ कि यो मक्काको आरम्भिक कालमा अवतरण भएको सूरा हो। अब्दुल्लाह बिन मसूद रदियल्लाहु ताला अन्हु, जाबिर, हसन बसरी, इक्रमा र अता रहमतुल्लाहहरूले पनि यसलाई मक्की भनेका छन्, तर अनस बिन मालिक र कतादाले यसलाई मदनी भनेका छन्। विषयवस्तु, यस सूराको उद्देश्य मनुष्य परलोकको इन्कार गरेर कसरी अनैतिकतामा लिप्त भइहाल्छ भन्ने कुरा बताउनु हो। साथै परलोक बाह्य कर्महरूको सोधपुछका साथै तिनीहरूका हृदयमा लुकेका भेदभावहरूको पनि जाँच गरिनेछ भन्ने कुरा समेत यसमा बताइएको छ। यस उद्देश्यको लागि अरबमा फैलिएको त्यो अशान्तिलाई प्रमाण स्वरूप पेश गरिएको छ, जसबाट सारा अरब दिक्क भएको थियो। चारैतिर रक्तपात, हिंसा, लुटमार तथा अत्याचारी फैलिएको थियो। एक कबिला अर्को कबिलामाथि छापा मार्ने गर्थ्यो र कोही पनि निश्चिन्त सुत्न पाउँदै नथियो। यो एक प्रकारको यस्तो स्थिति थियो जसको दुष्टतालाई सारा अरब महसुस गर्दथ्यो। यसै स्थितिलाई संकेत गरेर बताइएको छ कि मृत्यु पश्चातको दूसरो जीवन र त्यसमा अल्लाह समक्ष उत्तरदायित्वबाट अनभिज्ञ भएर मनुष्य आफ्ना पालनकर्ताको कृतज्ञ बन्न पुगेको छ। मनुष्य अल्लाहले प्रदान गरेको शक्ति, क्षमता तथा बुद्धिलाई अत्याचार, लुटपाट तथा विनाशको लागि प्रयोग गर्दैछ। ऊ धन सम्पत्तिको माया जालमा अन्धो भएर विभिन्न तरिकाले धन प्राप्त गर्ने प्रयास गर्छ, चाहे त्यो तरिका जतिसुकै निकृष्ट तथा तुच्छ किन नहोस्। मनुष्यको यस स्थितिले स्वयं यस कुराको साक्षी दिन्छ कि ऊ आफ्ना पालनकर्ताद्वारा पाएको शक्तिको अनुचित प्रयोग गरेर उनीप्रति कृतज्ञता प्रदर्शन गर्दैछ।
मनुष्यको यो नीति कदापि हुने थिएन यदि उसले त्यस समयलाई जानेको र सम्झेको भए जब उसलाई चिहानबाट जीवित उठाइनेछ र उसको इच्छा इरादा प्रयोजन तथा उद्देश्य समेत हृदयबाट निकालेर बाहिर ल्याइनेछ, जसको प्रेरणाबाट उसले संसारमा विभिन्न प्रकारका कर्म गरेको थियो। त्यतिखेर मानव जातिका पालनकर्ताले राम्ररी बताउनेछन् कि कुन व्यक्तिले के गरे र कुन व्यक्तिले के गरेर आएको छ र कोसँग कस्तो व्यवहार हुनेछ। सूरा अल-आदियात मक्की हो, इसमें 11 आयतहरू छन्। तो अब सूरतुल आदियात को तिलावत फेरि म उसको तफसिर तपाईहरुको सामनेमा राख्छु। तो पहिले यसको तिलावत सुन्नुहोस्। बिस्मिल्लाहिर रहमानिर रहीम। वल आदियाति दबहा फल्मूरियाति क़दहा फल्मुगीराति सुबहा फअतरन बिही नक़आ फवसतन बिही जमआ इन्नल इंसान लिरब्बिही लकनूद व इन्नहु अला ज़ालिका लशहीद व इन्नहु लिहुब्बिल खैरि लशदीद अफला यअलमु इज़ा बु'थिर मा फिल क़ुबूर व हुस्सिल मा फिस सुदूर इन्न रब्बहुम बिहिम यौमइज़िन लख़बीर। बिस्मिल्लाहिर्रहमानिर्रहीम। शुरू अत्यंत करुणामय परम दयालु अल्लाह को नाम बाटा। वल आदियाति दबहा, कसम हत्यांग पत्यांग कर दे जोड़ने ती घोड़ाहरूको। फल मूरियाति क़दहा, जो खुरबाट अग्निका झिल्काहरू निकाल्छन्। फल मुगीराति सुबहा, र एका बिहानै छापा मार्छन्। फअतरन बिही नक़आ, र त्यहाँ धुलो उडाउँछन्। फवसतन बिही जमआ, अनि शत्रुका सैन्य दलभित्र पस्छन्। इन्नल इंसान लिरब्बिही लकनूद, निश्चय नै मनुष्य आफ्ना पालनकर्ता प्रति कृतज्ञ रहेको छ। व इन्नहु अला ज़ालिका लशहीद, र ऊ स्वयं यसको साक्षी हो। व इन्नहु लिहुब्बिल खैरि लशदीद, ऊ संपत्ति को मोहमा धेरै नै लिप्त छ। अफला यअलमु इज़ा बु'थिर मा फिल क़ुबूर, के उसलाई थाहा छैन जब चिहानबाट सबै निकालिनेछन्। व हुस्सिल मा फिस सुदूर, र छातीभित्र जे छ त्यो पनि बाहिर निकालिनेछ। इन्न रब्बहुम बिहिम यौमइज़िन लख़बीर, निश्चय नै उनीहरूका रब त्यस दिन उनीहरूको अवस्थासँग पूर्ण अवगत रहनेछन्। अब यस सूरा का केही आयतहरूमाथि गौर गरौँ।
ध्यान हामीले दिन प्रयास गरौँ। यस सूराका आयत नम्बर 6 मा के भनेका छन्, इन्नल इंसान लिरब्बिही लकनूद, निश्चय नै मनुष्य आफ्ना पालनकर्ता प्रति कृतज्ञ रहेको छ। अर्थात जुन शक्ति एवं सामर्थ्य अल्लाहले मनुष्यलाई प्रदान गरेका छन्, ती शक्ति सामर्थ्य तथा व्यवसायलाई मनुष्य अत्याचार एवं अपराध को लागि प्रयोग गर्दछ। व इन्नहु अला ज़ालिका लशहीद, अर्थात प्रभु स्वयं यसको साक्षी हो। अर्थात मनुष्य र उसको अंतरात्मा त्यसमाथि साक्षी छ र धेरै काफिरहरू त स्वयं आफ्नो जिब्रोबाट पनि खुल्लम खुल्ला कृतज्ञता प्रदर्शन गर्छन्। अफला यअलमु इज़ा बु'थिरा मा फिल कुबूर, के उसलाई थाहा छैन जब चिहानबाट सबै निकालिनेछन्। अर्थात चिहानमा रहेका मृत मानिसहरूलाई जीवित पारेर खडा गरिनेछ। वहुस्सिल मा फि सुदूर, र छाती भित्र जे छ त्यो पनि बाहिर निकालिनेछ। अर्थात हृदयमा जे इरादा, संकल्प तथा उद्देश्यहरू लुकेका छन् ती सबै खोलेर राखिनेछ र ती सबैको जाँच गरी राम्रा कामहरूलाई छुट्टै राखिनेछन्। इन्न रब्बहुम बिहिम यौमैदिन लखबीर, निश्चय नै उनीहरूका रब त्यस दिन उनीहरूको अवस्थासँग पूर्ण अवगत रहनेछन्। अर्थात सबैलाई थाहा भइहाल्छ कि ऊ पूर्ण अवस्थामा छ। अर्थात ऊ सजायको योग्य छ कि प्रतिदानको योग्य। आदरणीय साथीहरू हो, आजको महत्वपूर्ण पाठहरूको पहिला पाठ या आजको महत्वपूर्ण पाठहरूका पहिलो पाठ को दूसरो बैठकमा राखिएको कुराहरूको साथ नै तपाईहरुसित बिदा लिन्छु। आशा छ कि मैले राखेको कुराहरू सबै साथीहरूको लागि लाभदायक प्रमाणित हुनेछन् र जो कुराहरू अझै बाँकी छ त्यसलाई पनि राख्ने प्रयास गर्छु र यो जो 12 वटा पाठहरू छन् त्यो म तपाईहरुको सामनेमा राखेर नै तपाईहरुसित बिदा लिन्छु। तर अहिले चाहिँ पहिलो पाठको दूसरो बैठकको साथ माने तपाईहरुसित बिदा लिन खोजेको छु। अल्लाहसित आशा छ कि यो कुराहरू हामीहरूको लागि लाभदायक प्रमाणित होस् र यसमा जे जति कुराहरू बयान गरिएको छ त्यो कुराहरू माथि अल्लाह ताला हामीहरूलाई ध्यान पूर्वक त्यो कुराहरूमाथि ध्यान दिनु क्षमता प्रदान गरोस् र त्यो कुराहरूमाथि विचार गरेर आफ्नो जीवनमा परिवर्तन ल्याउने क्षमता पनि प्रदान गरोस्। आमीन। सल्लल्लाहु तआला अला नबी मुहम्मद व बारिक वसल्लम।